the song that I could take a song. Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ दिन चाहिँ एकदम धुम्मा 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 भइराखेको छ अनि हामी चाहिँ तल नै मकै छरेको ठाउँमा जाने जितेम्बा र म हाई भाई तल गएको मकै छरेको ठाउँमा होस् न यतिकै जाडो हुन्छ नि त बेसी अहिले उँभो गऱ्यो भने फेरि खोल्छ त उसले टोपी है भाई यस्तो धुम्मा भइराखेको छ आज चाहिँ यस्तो यहाँनिर चाहिँ नानाले सिटाहरू सल्काउँदैछ यतिर यस्तै गर्ने दिन भयो नि त आज चाहिँ मकै छर्दैछ परनिर कान्छा काका आउनु भएको छ गोरु लिएर अनि सामुदेनलाई चाहिँ मकै लाउनुलाई भनेको छ हामी नभ्याएर अनि नबगेल्ब पनि त्यहीँनिर गएको छ त्यो पर उयो आगो फुकेको यतापट्टि तोरी मजाले फुल्नु थाल्यो हाम्रो अस्तिको तोरी यस्तो दामी फुल्यो हेर भाइ जितेम्बा क्या जाबा कस्तो मजाको तोरी फुल्यो कस्तो मजाको तोरी फुल्यो कस्तो मजाको तोरी फुल्यो आनिर भाइ पनि तोरी बारीमा आनिर भाइ पनि तोरी बारीमा वा हाम्रो दुई गरा तोरी बारी यहाँ तलको चाहिँ स्टर लिली हो हाम्रो स्टर लिली हो यो तलको चाहिँ तोरी बारी दामी फुले तोरी चाहिँ यही हाम्रो मकै छर्दैछ आज आज चाहिँ सियोमा लगाएको नि त योपालि मकै हामीले साह्रो बेसी चराले खाएर चाहिँ मकै नै उम्रिनु पाउँदैन कि त्यो भएर चाहिँ योपालि सियोमा मकै लगाएको सियोमा भनेको चाहिँ अब जोत्दै जान्छ यहाँनिर मकै लगाउँदै जान्छ अनि अर्को सियो जोत्दाखेरि चाहिँ फेरि त्यो पुरिन्छ नि त राम्रोसँगले त्यो भएर आज चाहिँ दिन चाहिँ यस्तो पानी आउला जस्तो दिन भइरहेको छ मकै छर्नुभन्दा पहिला आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो त्यहाँदेखि एक दुई दिन पछाडि मकै छरेको भए चाहिँ मजाले झारको रुवा फुट्थ्यो नि त जर्मिनेट हुन्थ्यो सिड जर्मिनेट हुन्थ्यो त्यहाँदेखि चाहिँ मकै भन्दा चाहिँ झार पहिला आउँथेन अब मकै छरिसक्यो मकै छरि सकेर पछाडि पानी आयो भने चाहिँ मकैभन्दा पहिला झार आउँछ अब हामीले फार्मरले अब फेस गर्नुपर्ने प्रब्लमहरू चाहिँ त्यस्तोहरू हुन्छ है के हो नेचरले साथ दिनु पर्यो ओ मकै छर्दैछ माथि कोकोले कराइरहेको छ त्यस्तो छ अन्त खुसी भइरहेछ परेहरू है भाइ खुसी भइरहेको छ है कोकोलेहरू नानी चाहिँ यहाँ पर बसेर है हामी जाडो भएर नानी पनि आज त तिमीलाई हेर्ने मान्छे छैन नि त घरमा सब बिजी भएर चाहिँ आनीसँग मकै हेर्नु आएको मकै छरेको हेर्नु आएको है डल्लो त उठेन रहेछ फुसफुस मजाको भएछ त्यस्तो उयो गर्नुपर्ने भएन रहेछ हिजो लेडको लगाएर चाहिँ अस्तिको दिन बाँझो जोतेर हिजो लेडको लगाएर आज चाहिँ मकै छरेको चिसो चिसै छ मकै मुम्लिन्छ केही प्रब्लम छैन तर हामीलाई चाहिँ पानी आइदियो भने चाहिँ योपालि चाहिँ अब पानी आएकै छैन नि त त्यो भएर चाहिँ झार बेसी पलाउँछ त्यता चाहिँ टेन्सन हुन्छ यहाँ सामदेन दादाले चाहिँ मकै लाउनु हुँदैछ है भाइ कान्छा काकाले चाहिँ जोत्नु हुँदैछ हाम्रो नबगेल्ब चाहिँ पछि पछि त्यसै हिँड्छ काम छैन त्यतिकै हिँड्छ नबगेल्ब त्यतिकै बाजेर सामदेन दादाको पछि पछि हिँड्छ त्यतिकै आम्मा यहाँबाट फर्क्यौँ घर जाने अब दिउँसो चाहिँ अलिअलि सकुलेन्टहरू रोप्नुपर्ने छ आइपुग्यो हामी त अहिले चाहिँ हामी यहाँनिर भराइकेटेड जेरेनियम रोप्नु आइरहेका छौँ भराइकेटेड जेरेनियम पनि रोप्नुपर्ने छ अन्त अर्को जेरेनियम पनि रोप्नुपर्ने छ ह्याङ्गिङ पनि अन्त त्यहाँदेखि चाहिँ सकुलेन्ट पनि सार्नुपर्ने छ निर अलिअलि सकुलेन्ट पनि सार्नुपर्ने छ आजको काम रणिलाले नयाँ गमलाले राख्छ नि त नयाँ गमला सिलिगुडीबाट जेरेनियम रोप्नुलाई जेरेनियमलाई चाहिँ खासमा बेसी माटो चाहिन्छ कि मल माटो अब मल बेसी चाहिन्छ
त्यो भएर चाहिँ अन्त हामी लामो लामोमा ल्याएर रोपेको हाम्रो जुन घरमा त्यहाँनिर घरमा राखेको हाम्रो जुन छ त्यसमा पनि हामीले त्यसरी राख्छौँ न होइन जेरे नियमको देखाइदिनु त अर्को पालि फेरि भरेकेटर चाहिँ देखाइदेऊ न मैले सारेको कस्तो त्यहाँदेखि सरेको छ नि मैले सारेको कस्तो राम्रो सरेको छ मैले 40 रुपिसमा सानो पट ल्याएको थिएँ अहिले कति भएको छ त्यो भयो यहाँ छ अर्को यहाँनिर पनि छ अर्को हो त्यसरी मजाले सरेको छ यिनीहरू मैले सारेको अस्ति कस्तो राम्रो सरेको छ क्यादमी भएको छ क्यादमी भएको छ कतिवटा भने ल एउटामा तिनवटा ल फेरि नेक्स्ट इयर फेर्नु पऱ्यो माटो कि माटो फेर्नु पऱ्यो कि को निकालेर थप्नु पऱ्यो ठुलोमा रोप्यो भने चाहिँ राम्रो ह्याङ्गिङको लागि राम्रो हुन्छ ठुलोमा रोप्यो भने चाहिँ ह्याङ्गिङ बनाउनु मन छ भने चाहिँ त्यो लास्ट इयरकैलाई राखिराख्नुपर्छ नि त नि बोटलाई अन्त चाहिँ लामो हुन्छ नि त भेरागेटेडको पालि अब ल दुइटा छ भनेर त्यसमा अलग अलग लगाएन मैले क्या दामी मैले सर्छै सर्दैन भनेर चटक चटक चुटाउँदै सार्दै थिएँ कि दामी सर्दो रहेछ नि के राम्रो फुलेछ रनीलाई हिजो बजारबाट ल्याएको छ मजा मजाको सकुलेन्ट हाम्रोमा छैन नि त यिनीहरू नभएको नभएको हामीले कलेक्ट गर्दै गरेको अब रोप्नुपर्छ यसलाई मजा मजाको छ अन्त हामीले कति बेसी रोपिसकेको छ सकुलेन्ट म देखाउँछु ल तपाईँहरूलाई यता हामीले चाहिँ यता सबै सकुलेन्ट रोपिसकेर पनि रोपेर पनि यसरी राखिदिएको छौँ मजाले मिलाएर यसरी मजाले मिलाएर राखेको छ अलिक ठुलो ठुलो बढेको छ यिनीहरू पनि बढेको छ मजाले यिनीहरू पनि बढेको छ धेरै हुँदैछ हाम्रोमा कलेक्सन हुँदैछ यतिको चाहिँ अलिअलि भए पनि यसको चाहिँ कस्तो मजाले बढाउँदो रहेछ अन्त फेरि दामी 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 अन्त चिसो भिजी बस्छ नि भयो है त्यो ल कहाँ फलसम्म जरा खाएको रहेछ है कठुसको खानाले घुच्छौ तिनवटा भइहाल्छ के राम्रो कलर निर यस्तै एक दुईवटा पात चुट्ट्याएर यता उता गरिराख्दैन रहेन त्यही त हो नि साथी निस्किने सक्यो रोपेर अब चाहिँ हामीले रोपिसक्यौँ सकुलेन अब चाहिँ घर जाने हामी घर हिँडेको लैजाउँ ल यो त डबल रोपेको होइन अस्ति मैले सारेको उयो है आँगा सारेको ल्याएको सुकिसकेर पनि पुस्रो खालको देख्दै रहेछ यो र यो फुल्दैछ अहिले चाहिँ हालामा अन्त यहाँनिर यति 4-5 बोट चाहिँ अझै फुल्दैछ तर यो त सकियो अब सुकिसक्यो यो चाहिँ फुल्दैछ घुम्ती मजाले फुलेन यस्तो मजाले फुल्यो अन्त यो यहाँ माथिको फुलिसकेर पनि यहाँ तलको यस्तै फुलिरहेको छ राम्रो कलर एजिल आएछ हौ एजिलिया फुल पनि अर्कै पाराले फुलेको पेटल पनि कस्तो खालको एक्स्ट्रा पेटल पनि
Also, as a good video, I am eating a share got so. Thank you so much, everyone, for watching our videos. There am I and support Gordon Maxa. This could like there, there, the never saw a lie on your Hambro channel. Hit it all, like, share, and subscribe. Gordinos, bye bye. Take care.